हेलो नमस्ते एन्ड गुड आफ्टरनुन। आजको यो भर्चुअल क्लासमा तपाईलाई स्वागत गर्छु। आजको यो भर्चुअल क्लासमा हामी साइन्स विषय अन्तर्गत रहेर सम ग्यासेस भन्ने युनिटलाई कन्टिन्यू गर्दैछौं र इन आवर प्रिभियस क्लास वी had discussed about carbon dioxide gas, and in this today's class we are discussing on the topic of ammonia. So before starting, let us put forward some of the objectives जसले गर्दा यो च्याप्टर सिद्धिसकेपछि हामीले के कस्ता कुराहरू के कति सिक्यौं भन्ने कुरा हामीलाई थाहा हुन्छ। सो आफ्टर द कम्प्लिसन अफ दिस सेसन यू विल बी एबल टु परफर्म दिस 4 थिंग्स जसलाई मैले स्लाइडमा यसरी देखाएँ है। सबैभन्दा पहिला आफ्टर द कम्प्लिसन वी विल बी एबल टु डिस्क्राइब अबाउट द ल्याबोरेटरी प्रिपरेसन अफ अमोनिया ग्यास. Similarly, we will be able to describe about the manufacture of ammonia gas. We will be able to describe different physical and chemical properties of ammonia gas, and finally we will describe the uses of ammonia gas. First of all, let us start with the introduction. Introduction session ma hami ammonia कस्तो खालको कम्पाउन्ड हो, यसको मोलिकुलर फर्मुला के हो, त्यसैगरी यसलाई कसले डिस्कभर गर्यो र यो नेचरमा कुन कुन फर्ममा अवेलेबल हुन्छ भन्ने कुरा डिस्कसन गर्छौं. सो अमोनिया, it is a gaseous compound. It is found in the gaseous form and it has the molecular formula NH3 and it has the molecular weight 17 AMU. हामी अमोनिया ग्यास को molecular weight लाई 17 AMU भनेर भन्छौं र it has the molecular formula of NH3. अब एकछिन बोर्डमा हेरौं है. अमोनियालाई हामी NH3 molecular formula ले रिप्रेजेन्ट गर्छौं. NH3 भन्नुको मतलब one molecule of ammonia, एउटा molecule of ammonia मा एउटा atom of nitrogen र तीनवटा atoms of hydrogen present हुन्छ र यो molecular formula को molecular weight निकाल्नको लागि हामी individual atoms हरुको atomic weight लाई एड गर्दिन्छौं. सो नाइट्रोजन भनेको atomic number 7 मा पर्छ. 7 मा पर्ने भएपछि यसको एटोमिक वेट भनेको नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्यूट्रोन. त्यसैगरी हाइड्रोजन भनेको 1 नम्बरमा पर्छ. त्यसैले हाइड्रोजनको एटोमिक वेट भनेको 1 प्लस 0. हाइड्रोजन तीनवटा छ त्यसैले इन्टु 3. त्यसपछि 7 plus 7 it is 14 and 1 into 3 it is 3. त्यसैले molecular weight of ammonia is 17 AMU. त्यसपछि ammonia gas was first prepared by Anton Lavoisier. Anton Lavoisier भन्ने साइन्टिस्टले सबैभन्दा फर्स्टमा अमोनिया लाई प्रिपेयर गरेका थिए र यो प्रिपरेसन कसरी गरेका थिए त भन्दाखेरि he reacted or he heated ammonium chloride and formed ammonia gas. But the composition of ammonia, as we have already discussed, that ammonia is formed by combination of nitrogen and 3 hydrogen atoms. The combination or the composition of ammonia was studied by Berthiaume and Davy. Ammonia gas can be found in the free state. Free state ammonia gas कै फर्ममा in the air as well as in the soil पनि present हुन सक्छ भने it may occur in combined form. Different अरु atoms हरुसँग combination गरेर पनि ammonia present हुन सक्छ. मैले यहाँ केही examples हरु दिएको छु. Ammonium chloride, ammonium nitrate, ammonium sulfate and ammonium phosphate are some of the combined forms of ammonia. Now let us discuss on the molecular structure of ammonia gas. As we have already discussed that ammonia is a gaseous compound and it is formed by the combination of 1 nitrogen atom and 3 hydrogen atoms. The molecular formula or molecular structure of ammonia gas can be written like this.
यसमा हेरौँ है, नाइट्रोजन इट इज इन द सेन्ट्रल पार्ट, नाइट्रोजनलाई मैले बिचमा राखेको छु भने हाइड्रोजन मैले तीनवटा एटम्सलाई यसरी साइडमा राखेको छु। नाइट्रोजनसँग 7 इलेक्ट्रोन्स हुन्छ। यो ब्लू कलरको डटले नाइट्रोजनको इलेक्ट्रोन्सहरूलाई डिनोट गरेको छ भने यो क्रस ब्लू कलरको क्रसले हाइड्रोजनको इलेक्ट्रोन्सलाई डिनोट गरेको छ। सो नाइट्रोजन 1 2 3 4 5 6 7 electrons of nitrogen, in which 2 electrons are in the first cell and 5 electrons are in the second cell. त्यसैगरी हाइड्रोजनसँग एउटा मात्र इलेक्ट्रोन हुन्छ। अब यिनीहरू दुईटा बीचको बन्डिङ हुनु पर्यो। कसरी हुन्छ त? नाइट्रोजनलाई आफ्नो आउटरमोस्ट सेलमा ऑक्टेट स्टेट बनाउनको लागि कि त उसले आफूसँग भएको यो 5वटा इलेक्ट्रोन लुज गर्नु पर्यो, होइन भने उसले यो आउटरमोस्ट सेलमा 3वटा इलेक्ट्रोन्सहरू लिनु पर्यो। यो केसमा उसले 3वटा इलेक्ट्रोन्सहरू लिन्छ र लिने क्रममा पनि उसले शेयरिङ गर्छ। सो आफूसँग भएको 3वटा 1 2 3 यो 3वटा इलेक्ट्रोन्स उसले हाइड्रोजनसँग शेयरिङ गरेको छ। 3वटा हाइड्रोजनसँग यसरी शेयरिङ गर्दा नाइट्रोजनसँग पनि आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन भएर ऑक्टेट स्टेट स्टेबल स्टेटमा बस्यो। त्यसैगरी हाइड्रोजनले पनि 2-2वटा डुप्लेट स्टेट भएर स्टेबल स्टेटमा बस्यो। सो दिस इज द मोलिकुलर स्ट्रक्चर अफ अमोनिया ग्यास। यसलाई हामी यो स्ट्रक्चरमा पनि डिफाइन गर्न सक्छौं। यो स्ट्रेट लाइन 3वटा स्ट्रेट लाइनले यो बन्डिङलाई डिनोट गर्छ। इट मीन्स देयर आर 1 पेयर अफ इलेक्ट्रोन, एउटा पेयर अफ इलेक्ट्रोन छ यहाँ, एउटा हाइड्रोजनबाट एउटा नाइट्रोजनबाट। सो 3वटा बन्ड फर्मेसन गर्यो अनि यो 2वटा जुन इलेक्ट्रोन्सहरू छ यो इलेक्ट्रोन्सलाई चाहिँ हामी लोन पेयर अफ इलेक्ट्रोन्सको रूपमा यसरी इन्डिकेट गर्छौं। यो स्ट्रक्चरलाई हामी लेविस स्ट्रक्चर अफ अमोनिया भनेर भन्छौं। कहिलेकाहीँ हामी बुक्सहरुमा अमोनियाको यस्तो स्ट्रक्चर पनि देख्छौं, यस्तो स्ट्रक्चर पनि देख्छौं। यो सबैले मोलिकुलर स्ट्रक्चर अफ अमोनियालाई इन्डिकेट गर्छ। ओके, नाउ अब अब्जेक्टिभ नम्बर 1 कसरी प्रिपेयर गर्छौं त? हामी ल्याबमा हामी जाँदा हामीलाई कुन कुन रिएक्टेन्ट्सहरु चाहिन्छ अमोनिया ग्यास प्रिपरेसन गर्नको लागि त्योतिर लाग्छौं। मैले सबैभन्दा पहिला एउटा इक्वेसन दिएको छु यता। यो इक्वेसनको रिएक्टेन्ट साइडमा हेर्ने हो भने देयर आर 2 रिएक्टेन्ट्स इन द 2 रिएक्टेन्ट्स, एउटा अमोनियम क्लोराइड, अर्को क्याल्सियम हाइड्रोक्साइड। सो in the laboratory, if we react these 2 reactants, one ammonium chloride and next calcium hydroxide, then at that time we are going to get 3 different products, and among these 3 different products one is ammonia. त्यसैले laboratory preparation गर्दाखेरि हामीले यो फिगर देख्छौं होला। ल्याबमा प्राय पाइराख्ने केमिकल्सहरु यो एउटा अमोनियम क्लोराइड NH4Cl, अर्को क्याल्सियम हाइड्रोक्साइड CaOH2, यो दुईवटाको रिएक्सनबाट बन्ने प्रोडक्ट भनेको क्याल्सियम क्लोराइड, अमोनिया NH3 एन्ड वाटर मोलिक्युल। यसलाई मैले प्रिन्सिपलले यसरी भने, अमोनिया ग्यास इन ल्याब इज प्रिपेयर्ड बाइ हिटिङ द मिक्सचर अफ अमोनियम क्लोराइड and calcium hydroxide in the ratio of 2:1. मैले 2 part NH4Cl molecule र 1 part calcium hydroxide molecule लाई ल्याबमा रिएक्सन गराए भने it will produce 2 times 2 molecules of NH3. Laboratory preparation भन्दा we have to keep in mind the apparatus required for the laboratory preparation as well. So lab मा एउटा ग्यास प्रिपरेसन गर्नको लागि, अमोनिया ग्यास प्रिपरेसन गर्नको लागि के सामानहरु चाहिन्छ होला त? एकचोटी त्यो पनि बुझौं है। This is Bunsen burner, त्यसपछि this is a stand, यसलाई हामी stand भनेर भन्छौं। This is delivery tube, जसलाई हामीले बेन्ड गरेको छौं। This is next stand,
त्यसपछि दिस इज ग्यास जार जसलाई हामीले उल्टो घोप्ट्याएर राखेका छौँ. दिस इज हार्ड ग्लास टेस्ट ट्युब. यो हार्ड ग्लास टेस्ट ट्युब हो. हार्ड ग्लास टेस्ट ट्युबले कम्पेरेटिभली हाई टेम्परेचरलाई बियर गर्न सक्छ. एन्ड लास्टली दिस वान इज कर्क. यो कर्क हो. यो कर्कको काम भनेको यो हार्ड ग्लास टेस्ट ट्युबलाई एयरटाइट बनाउनु हो. अब हामी सबैभन्दा पहिला यो हार्ड ग्लास टेस्ट ट्युबमा अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचरलाई राखिदिन्छौँ. यो मिक्सचरको इन्डिकेसन हो. यो राखिसकेपछि मैले यो एपरेटसलाई अलिकति ढल्काएर टिल्ट गरेर राखेको छु. यो टिल्टिङ गरिसकेपछि अब म यसलाई हिट गरिदिन्छु. आफ्टर हिटिङ, आफ्टर सर्टेन टाइम, द केमिकल रियाक्सन बिट्विन दिज टू कम्पोनेन्ट्स प्रोसिड्स एन्ड एज अ रिजल्ट 3 डिफरेन्ट प्रोडक्ट्स आर फर्मड. के हो त? एउटा क्याल्सियम क्लोराइड, अर्को अमोनिया, त्यसपछि अर्को वाटर मोलिक्युल. यो तीनवटा प्रोडक्टहरूमध्ये क्याल्सियम क्लोराइड यहीँ रहन्छ भने अमोनिया ग्यास अलङ विथ वाटर मोलिक्युल्स यो डेलिभरी ट्युब हुँदै यो ग्यास चार इन्भर्टेड ग्यास चारमा कलेक्ट हुन्छ. अब यो इन्भर्टेड किन बनाएको हुन्छ कहिलेकाहीँ हामीलाई क्वेसन पनि गर्छ. इन्भर्टेड बनाउनुको मिनिङ के हो त? यहाँ भएको एयर मोलिक्युल्सलाई उसले डाउनवर्ड डिस्प्लेसमेन्ट गर्छ अनि आफू चाहिँ माथि गएर बस्छ है. त्यसै गरी कहिलेकाहीँ हामीलाई ल्याबोरेटरी प्रिपरेसनमै के कन्फ्युजन हुन सक्छ त? अमोनिया ग्यासलाई हामीले वाटरमा किन कलेक्ट गर्दैनौँ त? यसको क्वेसनको एन्सर अहिले म फिजिकल प्रपर्टिजको डिस्कसन गरिसकेपछि भनौँला. तर त्यो क्वेसन चाहिँ एउटा माइन्डमा राखिराखौँ है. आफ्टर द्याट एउटा मैले रेड लिटमस लिएको छु यता. यो रेड लिटमसले यहाँ जम्मा भएको ग्यास अमोनिया हो अथवा होइन भन्ने कुरा कन्फर्म गर्छ. यदि यो ग्यास प्रिपरेसन गर्ने क्रममा मैले यो रेड लिटमस पेपरलाई यो ग्यास जारको अगाडि नजिक ल्याएँ भने अब यो यो लिटमस पेपर ब्लू कलरमा चेन्ज हुन्छ. यसको मतलब यहाँ प्रेजेन्ट भएको ग्यास बेसिक नेचरको हुन्छ र यो बेसिक नेचरको ग्यास भनेको अमोनिया ग्यास हो. यो त भयो ल्याबोरेटरी प्रिपरेसनको कुरा. ल्याबोरेटरी प्रिपरेसन गर्दाखेरि हामीले दुईवटा कुरामा याद गर्नुपर्छ. एउटा यसलाई चाहिने रियाक्टेन्ट्सहरू अनि त्यसपछि नेक्स्ट भनेको यसको लागि चाहिने एपरेटसहरूको सेटिङ. सबैभन्दा पहिला रियाक्टेन्ट्स भनेको अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड हो र त्योभन्दा पछाडि एपरेटसहरू मैले भर्खर देखाएँ है. अब अरू के मेथड्सहरू हुन सक्छ त? अमोनिया ग्यास प्रिपरेसन गर्ने अरू थुप्रै पनि मेथड्सहरू छ. त्योमध्ये कुनै 3वटा मेथड्स हामी यहाँ पढ्छौँ. सो फर्स्ट मेथड इज बाई हिटिङ अमोनियम साल्ट्स. कुनै पनि एमोनियम साल्टलाई, जुनसुकै एमोनियम साल्ट, एमोनियम सल्फेट होस्, एमोनियम क्लोराइड होस्, कुनै पनि अमोनियम साल्टलाई मैले हिट गरेँ भने त्यहाँबाट पनि अमोनिया ग्यास प्रड्युस गर्न सक्छौँ. यसको एक्जाम्पलको रूपमा मैले एउटा इक्वेसन केमिकल रियाक्सन लिएर आएको छु. अमोनियम साल्टको एक्जाम्पलको रूपमा मैले अमोनियम क्लोराइड NH4Cl लाई लिएको छु. When NH4Cl, ammonium salt, ammonium chloride is heated, these molecules dissociates into two molecules. एउटा अमोनिया, अर्को हाइड्रोक्लोरिक एसिड. यसलाई मैले डिसोसिएसनको फर्ममा पनि देखाउन खोजेको छु. एकछिन स्लाइडमा हेरौँ है. NH4Cl लाई मैले ब्रेकडाउन गर्दाखेरि NH4+ र Cl- गरी ब्रेकडाउन गर्छु किनभने यो कम्पाउन्ड भनेको NH4+ पोजिटिभ र्याडिकल र Cl- नेगेटिभ र्याडिकलको कम्बिनेसनबाट बनेको हुन्छ. र जहिले पनि एउटा कुरा के याद गरौँ, NH4+ मोलिक्युल जहिले पनि डिसोसिएट हुँदाखेरि इट हेज टेन्डेन्सी टु गिभ अमोनिया. त्यसैले यसलाई डिसोसिएट गर्दा NH4 डिसोसिएट्स इन्टु NH3 एन्ड H+. मैले Cl- लाई Cl- नै लेखेको छु. NH4 NH3+ H, Cl- त्यसपछि NH3 यो एउटा प्रोडक्ट बन्यो भने पोजिटिभ र्याडिकल र नेगेटिभ र्याडिकलको कम्बिनेसनबाट नेक्स्ट
कम्पाउन्ड फर्मेसन भयो जुन चाहिँ HCl हो। सेकेन्ड मेथड के हुन सक्छ त? सेकेन्डली or the next method to prepare ammonia is by reacting ammonium salts with strong bases. कुनै पनि strong base, कडा अम्ल, कुनै पनि strong base like KOH, NaOH, यिनीहरूलाई कुनै पनि अमोनियम साल्टसँग रियाक्सन गर्यौं भने पनि त्यति बेला एज अ प्रोडक्ट अमोनिया ग्यास फर्मेसन हुन्छ। यसको लागि पनि मैले एउटा एनिमेसन रेडी गरेको छु, एकचोटी हेरौँ है। As I have already discussed that NH4Cl molecule gets dissociated into NH4 plus and Cl minus radical. NH4Cl भनेको NH4 र Cl minus मा टुक्रिन्छ। त्यसैगरी KOH gets dissociated into K plus and OH minus ion. अब यहाँ radicalsहरु डिसोसिएट हुँदा जब प्रोडक्ट फर्मेसन हुन्छ, प्रोडक्ट फर्मेसन हुने बेलामा पोजिटिभ रेडिकल गेट्स कम्बाइन्ड विथ द नेगेटिभ रेडिकल NH4 र OH, त्यसैगरी पोजिटिभ रेडिकल गेट्स कनेक्टेड विथ द नेगेटिभ रेडिकल। त्यसैले प्रोडक्ट यस्तो फर्मेसन हुन्छ होला। NH4 plus OH minus NH4OH, यो NH4OH भनेको एमोनिया इन वाटर हो है। त्यसैले यो दुईवटाको कम्बाइन्ड फर्मलाई हामी NH4OH भनेर पनि लेख्न सक्छौं र बाँकी रह्यो KCl, K plus Cl बाट KCl फर्मेसन हुन्छ। The third method of preparation of ammonia is the Haber's process. Haber's process क्लास 10 को केसमा अलि इम्पोर्टेन्ट पनि छ, किनभने हेबर्स प्रोसेस भनेको अमोनिया ग्यासको इन्डस्ट्रियल प्रिपरेसन गर्ने मेथड हो। इन्डस्ट्रियल प्रिपरेसन भनेको धेरै अमाउन्टमा अथवा म्यानुफ्याक्चर लार्ज अमाउन्टमा अमोनिया ग्यास प्रिपरेसन गर्नको लागि हामी हेबर्स प्रोसेस युज गर्छौं। इन हेबर्स प्रोसेस वी नीड टू रिएक्टेन्ट्स, हामीलाई दुईवटा रिएक्टेन्ट्सहरु चाहिन्छ, एउटा नाइट्रोजन अर्को हाइड्रोजन। एउटा कुरा के याद गरौँ, इन जेनरल टेम्परेचर एन्ड प्रेसर nitrogen and hydrogen do not react with each other. तर यदि मैले यो दुईटाको रिएक्सन गर्ने बेलामा एटमोस्फियरिक प्रेसर 250 atm र टेम्परेचर 500 डिग्री सेल्सियस सम्म फिक्स गरे, अबाउट 500 450 to 500 भन्छ, त्यो टेम्परेचरमा फिक्स गरे एन्ड if I use iron Fe as catalyst and molybdenum as promoter, त्यति बेला नाइट्रोजन एन्ड हाइड्रोजन गेट्स रिएक्टेड विथ इच अदर एन्ड फर्म अमोनिया। यसलाई हामी इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन भनेर पनि भन्छौं अथवा म्यानुफ्याक्चर अफ अमोनिया पनि भन्छौं र यसलाई सर्टकटमा हेबर्स प्रोसेस पनि भन्छ, किनभने यो रिएक्सन सबैभन्दा फर्स्टमा हेबर्स भन्ने साइन्टिस्टले पत्ता लगाएको हो है। यो रिएक्सन पनि कसरी भएको छ त सजिलो तरिकाले बुझौं। नाइट्रोजन को भ्यालेन्सी -3 राखेछु मैले, हाइड्रोजन हैज द भ्यालेन्सी +1। अब नयाँ कम्पाउन्ड फर्मेसन हुँदाखेरि जहिले पनि नेगेटिभ गेट्स कनेक्टेड अर कम्बाइन्ड विथ पोजिटिभ रेडिकल्स, त्यसैले मोलिक्युल्स फर्मेसन हुँदाखेरि ओभियसली नाइट्रोजन एन्ड हाइड्रोजन कम्बाइन हुनु पर्यो र नाइट्रोजन र हाइड्रोजन कम्बाइन हुँदाखेरि यसको भ्यालेन्सी यसको पुच्छरमा गएर जोडिन्छ, यसको प्लस भ्यालेन्सी यसको पुच्छरमा गएर जोडिन्छ। सो N1 यो 1 हामी नलेख्दाखेरि पनि खासै फरक पर्दैन, NH3 यो त भयो जनरल मेथड्स अफ प्रिपरेसन। हामीले तीनवटा मेथड्स अफ प्रिपरेसन पढ्यौं अमोनिया ग्यासको। अब फिजिकल प्रपर्टीज अफ अमोनिया, अमोनियाको फिजिकल प्रपर्टीज के हुन सक्छ त? सबैभन्दा फर्स्टमा मैले इट इज कलरलेस, टेस्टलेस बट हैज अ पंजेन्ट अर्डर भनेर भनेछु। कलरलेस भनेपछि ओभियसली इट शुड नट हैव एनी कलर, यो मैले क्रस गरेछु, दैट मीन्स नाइदर ammonia is blue in color, neither it is pink in color, or it is yellow in color, it is colorless. Similarly it is tasteless. Ammonia gas भनेको गुलियो पनि हुँदैन, तीतो पनि हुँदैन, मिठो पनि हुँदैन, it is colorless but it has a pungent odor, pungent smell हुन्छ यसको। कहिलेकाहीँ हामीले याद गरेको हुनुपर्छ, हामी टोयलेटमा जाँदाखेरि एकदम कडा स्मेल
पाउँछौँ हामी, त्यो कडा स्मेल भनेको अमोनियाको हुन सक्छ। सेकेन्ड फिजिकल प्रपर्टी इज अमोनिया इज लाइटर देन एयर। अमोनिया भनेको नर्मल एयर भन्दा हलुको हुन्छ। कति टाइम्सले हलुको हुन्छ होला त? त्यसको लागि मैले एउटा कम्पेरिजन गर्ने बक्स लिएर आएको छु। यो दुईवटा क्युब इक्वल साइजको छ, 1 मिटर 1 मिटर 1 मिटर 1 मिटर 1 मिटर 1 मिटर, सबै 1 मिटर, 1 मिटर क्युब भोल्युम 1 मिटर क्युब भोल्युम। यो 1 मिटर क्युब भोल्युम भएको क्युबमा एक्सपेरिमेन्टली प्र्याक्टिकल्ली 1.225 किलोग्राम अफ एयर अटाउँछ भने यही 1 मिटर क्युब भोल्युम भएको 1 मिटर क्युब भोल्युम भएको क्युबमा 0.73 किलोग्राम अफ अमोनिया ग्यास अटाउँछ। यदि मैले यो दुईवटाको भोल्युम यो दुईवटाको डेन्सिटीलाई कम्पेरिजन गर्ने हो भने त्यति बेला हामीले के थाहा पाउँछौँ त? अमोनिया ग्यास इज 0.6 टाइम्स लाइटर देन नर्मल एयर। Third one is it is highly soluble in water. Ammonia gas, it is very much soluble in water. त्यसैले पनि हामीले अमोनिया ग्यास प्रिपरेसन गर्दाखेरि हाइड्रोजन ग्यासको जस्तै पानीमा डेलिभरी ट्युबलाई पठाएर अमोनिया ग्यास कलेक्सन गर्दैनौँ है। अब यसमा मैले एउटा एपरेटसहरुको सेटअप लिएर आएको छु। यो सेटअप अमोनिया हाइली सोलुबल इन वाटर भन्ने देखाउने सेटअप हो। यसलाई हामी मध्ये धेरै जनाले क्लासरुममा पनि गरेर हेरिसकेका छौं। यसलाई हामी वाटर फाउन्टेन एक्सपेरिमेन्ट पनि भन्न सक्छौं। यो एक्सपेरिमेन्टमा एट लिस्ट कुन सामग्रीहरु चाहिन्छ त एकचोटी याद गरौँ। यो राउन्ड बटम फ्लास्क, यसलाई स्ट्यान्ड भन्छौं। यो भनेको वाटर ट्रफ हो। त्यसपछि दिस इज कर्क, this is delivery tube and this is water. यो वाटरमा मैले ब्लू कलरको इंक राखेको छु। कुनै पनि इन्डिकेटर हामी युज गर्न सक्छौं। फेनोल्फिथेलिन पनि युज गर्न सक्छौं। फेनोल्फिथेलिन युज गरे भने पिंक कलर आउँछ है। अब के गर्छौं त हामी, यो राउन्ड बटम फ्लास्क भित्र अमोनिया छ मानौं। यो अमोनिया ग्यास मा यो डेलिभरी ट्युबलाई डिप गर्दिन्छौं, राख्दिन्छौं र यसको एउटा एन्डलाई चाहिँ हामी विथ द हेल्प अफ हिट अलि चिच्चो बनाइदिन्छौं है। त्यसपछि यसको अदर एन्डलाई, अर्को एन्डलाई हामी पानीमा डुबाउँछौं। पानीमा डुबाउने बित्तिकै यो डेलिभरी ट्युब उतै पानी भित्र जान्छ र यहाँ भएको अमोनिया ग्याससँग रियाक्सन भएर अमोनियम हाइड्रोक्साइड फर्मेसन गर्छ। यसलाई मैले यो वाटर फाउन्टेनको रूपमा फोरा जस्तै यसरी आउँछ बाहिर, जसलाई हामी एकदम राम्रोसँग पनि देख्न सक्छौं प्र्याक्टिकली गर्दाखेरि पनि। यो अमोनिया ग्यास वाटरसँग एकदम धेरै हाइली रियाक्टिभ सोलुबल भएको कारणले गर्दाखेरि यो वाटरको फाउन्टेन फर्मेसन भएको हो। त्यसैले यसलाई वाटर फाउन्टेन एक्सपेरिमेन्ट भनेर पनि भन्छौं हामी। नेक्स्ट वान, इट इज बेसिक इन नेचर। यसले बेसको जस्तो प्रपर्टी देखाउँछ। त्यसैले इट टर्न्स मोइस्ट रेड लिटमस टु ब्लू। मैले यहाँ रेड लिटमस पेपर लिएर आएको छु। यो घोप्टिएको ग्यास सारमा हामीले एउटा कुरा याद गरौँ, जहिले पनि अमोनिया ग्यासलाई घोप्टाएर कलेक्सन गर्छौं किनभने इट इज लाइटर देन एयर। लाइटर भएपछि यो आफू माथि बस्छ र यो माथि भएको एयरलाई चाहिँ तल तल डिस्प्लेस गर्छ है। अब बेसिक इन नेचर कसरी देखाउँछौं त? यो अमोनिया ग्यास छ यहाँ भित्र, यो अमोनिया ग्यास भएको ग्यास सारमा यदि मैले यो रेड लिटमस पेपर लगे भने it will change into blue. So it proves that it is basic in nature and hence converts or transmit red litmus paper into blue litmus paper. It is non-combustible भन्छौं। non-combustible भनेपछि it does not gets burned. हामीले यसलाई बाल्न खोज्यौं भने यो बल्दैन। So it is non-combustible gas. Okay, now chemical properties मा जाम। chemical properties with reaction लिएर आएको छु। chemical properties मा सबैभन्दा first chemical property भनेको reaction with water. As we have already discussed that
अमोनिया इट इज हाइली सोल्युबल इन वाटर भनेपछि वाटरसँग पक्कै पनि यसले रियाक्सन गर्छ र वाटरसँग रियाक्सन गर्दाखेरि के बनाउँछ त obviously when ammonia gets reacted with water it forms ammonium hydroxide ammonium hydroxide बन्ने प्रोसेसलाई मैले यसरी डिनोट गरेको छु अमोनिया मोलेक्युललाई अमोनियाकै फर्ममा राखौं यसलाई नटुक्र्या मैले सजिलोको लागि त्यसपछि water molecule gets dissociated into H plus and OH minus ion अब सेकेन्ड कन्डिसनमा सेकेन्ड स्टेपमा के हुन्छ अमोनिया when it gets proton or hydrogen ion it has the tendency to form ammonium ion NH4 plus ion formation गर्ने टेन्डेन्सी राख्छ अमोनियाले हाइड्रोजनसँग रियाक्सन गर्दा त्यसैले यो दुईटाको कम्बाइन्ड फर्म भनेको NH4 प्लस हो अनि OH माइनस कै फर्ममा रहन्छ यता अब यो दुईवटाको कम्बिनेसनबाट के बन्छ त NH4 OH दुवैको भ्यालेन्सी 1 1 छ त्यसैले यहाँ तल 1 1 NH4 OH this is ammonium hydroxide next one is reaction with acids acid सँग रियाक्सन गर्दा के बनाउँछ होला त जुनसुकै एसिड लिनुस् यसमा मैले सल्फ्युरिक एसिड लिएको छु H2SO4 नाइट्रिक एसिड हाइड्रोक्लोरिक एसिड जुनसुकै एसिड सँग पनि अमोनियाले रियाक्सन गर्दाखेरि के बन्छ त साल्ट फर्मेसन गर्छ as we have discussed that ammonia it is basic in nature base and acid they react and form salt ammonia plus sulfuric acid they react and form ammonium sulfate ammonia molecule it is not dissociated in this form ammonia लाई मैले ammonia NH3 कै फर्ममा राखेको छु and H2SO4 gets dissociated as H plus and SO4 सल्फेट को भ्यालेन्सी रेडिकल को फर्ममा सल्फेट को भ्यालेन्सी -2 हुन्छ त्यसैले SO4 -2 त्यसपछि मैले अघिनको फर्स्ट इक्वेशनमा पनि भनेछु NH3 molecule when it gets closer with H plus ion it has tendency to form NH4 plus ion NH4 ammonium ion formation हुन्छ र SO4 -2 सल्फेट आयोन भनेको सरी सल्फेट रेडिकल भनेको सल्फेट रेडिकलकै फर्ममा रहन्छ अब पोजिटिभ रेडिकल एन्ड नेगेटिभ रेडिकल यो दुईवटाको बीच रियाक्सन भएर अमोनियम सल्फेट फर्मेसन हुन्छ अमोनियमको भ्यालेन्सी 1 यो भ्यालेन्सी भनेको SO4 को पुच्छरमा गएर जोडिन्छ 1 मैले केही पनि राखिन 1 भएर त्यसैगरी सल्फेट जुन भ्यालेन्सी -2 छ यो 2 भनेको अमोनियममा गएर पुच्छरमा जोडिन्छ हेरौँ है NH4 मा 2 गएर जोडियो किनभने सल्फेट यता छ र सल्फेटको भ्यालेन्सी 2 हो त्यसैगरी NH4 प्लस को भ्यालेन्सी 1 हो त्यसको भ्यालेन्सी SO4 मा गएर जोडिदाखेरि यहाँ 1 हामीले लेखेनौं नलेख्दा नि हुन्छ है Next one is reaction between ammonia solution and acid. Ammonia solution means ammonia when it gets dissolved in water. मैले अघि नै पनि भनिसके ammonia it is highly soluble in water. त्यसैले NH3 जब H2O सँग रियाक्ट गर्छ it has tendency to form NH4 OH जसलाई हामी अमोनियम हाइड्रोक्साइड भनेर पनि भन्छौं र यो अमोनियम हाइड्रोक्साइडलाई हामी अमोनिया सोलुसन भनेर पनि भन्छौं अमोनिया सोलुसन भनेको अमोनियम हाइड्रोक्साइड हो सो व्हेन अमोनियम सोलुसन इज रिएक्टेड विथ एनी काइन्ड अफ एसिड कुनै पनि एसिड सँग रिएक्सन गर्यो भने त्यतिबेला फर्मेसन हुने प्रोडक्ट भनेको एउटा साल्ट फर्मेसन हुन्छ किन एउटा एसिड एउटा बेस एसिड र बेस रिएक्सन गर्दाखेरि जहिले पनि साल्ट फर्मेसन हुन्छ along with the production of water सँगसँगै साल्ट प्रोडक्सन हुन्छ है यसलाई पनि मैले NH4 प्लस र OH माइनस गरी डिसोसिएट गरे H2SO4 लाई अघिको स्लाइडको जस्तै H प्लस र
SO4 - 2 मा डिसोसिएट गरौँ। त्यसपछि यहाँ पोजिटिभ एन्ड नेगेटिभ र्याडिकल्सहरु डिसोसिएट फर्ममा भएर बसेको छ। अब नयाँ प्रोडक्ट फर्मेसन गर्ने क्रममा पोजिटिभ र्याडिकल गेट्स कम्बाइन्ड विथ नेगेटिभ र्याडिकल, किनभने NH4OH फेरि कम्बाइन भयो भने त पहिलाकै रियाक्टेन्ट बन्छ। सो यसले नयाँ र्याडिकलसँग कम्बिनेसन गर्न खोज्छ र यो चारवटा मध्ये NH4 ले अब बन्डिङ बनाउन सक्ने भनेको सल्फेट मात्रै हो। हाइड्रोजनसँग यसले बनाउन सक्दैन बिकज बोथ ह्याभ पोजिटिभ चार्ज। अमोनियम प्लस सल्फेट दे रियाक्ट एन्ड फर्म अमोनियम सल्फेट। एन्ड अब बाँकी के भयो त H+ र OH बाँकी भयो र H+ र OH बाट वाटर मोलिक्युल फर्मेसन हुन्छ। Next one is the reaction with carbon dioxide. Reaction with carbon dioxide हामी मध्ये धेरै जनालाई याद हुनुपर्छ। हामीले यही रियाक्सन कार्बन डाइअक्साइड पढ्दाखेरि पनि गरेका थियौं र उतिखेर पनि मैले भने थिए this reaction is very much important because the reaction between ammonia and carbon dioxide gives a very important product which is known as urea, and urea is an important fertilizer है त। अब यसमा ammonia plus carbon dioxide, when these two reactants are heated or they are reacted at temperature of 1500 degrees Celsius, 1500 degrees Celsius मा यिनीहरु दुईटाको रियाक्सन गरे भने त्यतिबेला निस्किने प्रोडक्ट भनेको एउटा युरिया। दिस इज द स्ट्रक्चर अफ युरिया, मोलिकुलर फर्मुला अफ युरिया NH2CO NH2, and the next product is water molecule। NH3 लाई मैले यसरी टुक्र्याए NH3 NH2 plus H, यो दुईटालाई जोडौं NH3 आउँछ, NH2 plus H यो दुईटालाई जोडौं NH3 आउँछ। दुईवटा मोलिकुल अफ NH3 भएर मैले यो दुईटा गरे। त्यसैगरी CO2 लाई पनि मैले डिसोसिएट गरे। कसरी डिसोसिएट गरे? एउटा CO गरी एउटा O गरी, किनभने यो दुईटा जोडेर फेरि CO2 नै आउँछ है। अब सजिलोको लागि एक्जाम लेख्न सजिलोको लागि यो माथिको लाई जोडेर एउटा कम्पाउन्ड फर्मेसन गरौँ। यहाँ NH2CO NH2 NH2CO NH2 एन्ड बाँकी भएकोबाट अर्को प्रोडक्ट फर्मेसन गरौँ। इट इज H2O। Next one is the reaction with concentrated hydrochloric acid। यदि हामीले कडा हाइड्रोक्लोरिक एसिड सँग अमोनियालाई रियाक्सन गर्दाखेरि के बन्छ त? अमोनिया हेरौँ त, अमोनिया NH3 मोलिक्युलमै रहेर बस्यो। त्यसैगरी HCl लाई H+ र Cl- गरी डिसोसिएट गरे। त्यसपछि formally I have told ammonia has the tendency to take this H+ ion and form ammonium radical, and Cl- ion लाई मैले यतिकै राखे है। So this is positive radical, this is negative radical। अब positive र negative radical लाई जोड दिउँ र compound formation गरौँ, पक्कै पनि अमोनियम क्लोराइड फर्मेसन हुन्छ। Next one is reaction with oxygen। oxygen सँग रियाक्सन गर्दा अमोनियाले के फर्मेसन गर्छ त? यसको लागि पनि यसलाई डिसोसिएट गरेर हेरौँ। Ammonia gets dissociated into N and H. Nitrogen has the valency 3, hydrogen has valency 1, NH3। त्यसपछि oxygen लाई पनि मैले एक्टिभ स्टेटमा राखेछु O-2, भ्यालेन्सी स्टेटमा राखेछु, अक्सिजनको भ्यालेन्सी भनेको -2। अब यसरी डिसोसिएट भइसकेपछि यसलाई पनि पोजिटिभ एन्ड नेगेटिभ र्याडिकल्सहरुलाई कम्बाइन गरौँ। नाइट्रोजनले हाइड्रोजनसँग रियाक्सन गर्न सक्दैन किनभने भर्खरै यिनीहरु छुट्टिएको छ भनेपछि अब नाइट्रोजनले अरु कुनै नपाएपछि नाइट्रोजन मात्रै एक्लिन्छ र नाइट्रोजन मोलिक्युल बन्छ N2 भने H र अक्सिजन, हाइड्रोजन र अक्सिजन मिलेर वाटर मोलिक्युल फर्मेसन हुन्छ। र एउटा कुरा के याद गरौँ, यो नाइट्रोजन जब एक्लिन्छ
त्यति बेला N मात्र भएर बस्दैन, यति बेला N2 यसलाई हामी डाइएटोमिक मोलिक्युल्स भनेर पनि भन्छौं। डाइएटोमिक मोलिक्युल्समा बस्ने अरु एटम्सहरु भनेको जस्तो अक्सिजन, क्लोरिन, हाइड्रोजन, नाइट्रोजन। हाइड्रोजनलाई पनि हामी H2 ले इन्डिकेट गर्छौं, अक्सिजनलाई पनि हामी O2 ले इन्डिकेट गर्छौं, क्लोरिनलाई पनि हामी Cl2 ले इन्डिकेट गर्छौं र नाइट्रोजनलाई पनि यदि यिनीहरू यसरी एक्लिएर बसेको छ भने जहिले पनि 2 तल राखेर राख्छौं र यस्तो खालको एटम्सलाई हामी डाइएटोमिक मोलिक्युल्स भनेर भन्छौं। अब युजेस अफ अमोनिया। अमोनियालाई हामी जेनरली कुन कामहरुको लागि युज गर्छौं त? सबैभन्दा पहिला मैले लेखेछु लिक्विड अमोनिया इज युज्ड इन रेफ्रिजरेटर्स एज कुलिङ एजेन्ट्स। हामी मध्ये धेरै जनाको घरमा फ्रिज छ, त्यो फ्रिजको पछाडीतिर हामीले यो भाडो पनि देखेको हुनुपर्छ। यो भाडो भित्र पहिले लिक्विड अमोनिया राखिन्थ्यो, अहिले यसमा अरु डिफरेन्ट केमिकल कम्पोजिसन भएको रेफ्रिजरेन्ट्स कुलिङ एजेन्ट्सहरु राख्छन्, जस्तै R410A 410B। त्यसैगरी अमोनिया पनि राखिन्छ र यसलाई चाहिँ हामी कुलेन्ट भनेर भन्छौं। एज अ कुलेन्ट हामी लिक्विड अमोनियालाई युज गर्न सक्छौं। यसको काम के हो त? रेफ्रिजरेसनमा हेल्प गर्छ, स्टोरिङको लागि हेल्प गर्छ, धेरै टाइमसम्म कुनै पनि फुड्सहरुलाई सेफ राख्नको लागि हेल्प गर्छ। Second one is used in the manufacture of chemical fertilizers. As we have already discussed one of the most important chemical reaction of ammonia, हामीले अमोनियाको एउटा केमिकल रिएक्सनमा के पढेछौं? It is important for the formation of urea. त्यसैगरी अरु थुप्रै केमिकल फर्टिलाइजर्स जस्तै अमोनियम नाइट्रेट, अमोनियम सल्फेट, अमोनियम फोस्फेट, त्यसैगरी युरिया पनि अमोनियाको प्रेजेन्समा फर्मेसन हुन्छ, जसलाई हामी फिल्ड्सहरुमा टु इन्क्रिज द फर्टिलिटी अफ सोइल युज गर्न सक्छौं। नेक्स्ट वान इट इज युज्ड टु डेभलप ब्लुप्रिन्ट अफ म्याप्स। हामीले यो ब्लुप्रिन्ट भन्ने वर्ड धेरै सुनेका छौं, हामी मध्ये धेरैलाई अझै पनि कन्फ्युजन छ खासमा यो ब्लुप्रिन्ट भनेको के हो। त्यसको लागि मैले एउटा एक्जाम्पल लिएर आएको छु। हामी मध्ये धेरैको घरमा यो नक्सा छ, यो घरको नक्सा अथवा जग्गाको नक्सा हो। यो यसलाई हामी ब्लुप्रिन्ट भनेर भन्छौं र यो ब्लुप्रिन्ट फर्मेसन गर्नको लागि हामीलाई अमोनिया ग्यास चाहिन्छ। अमोनिया ग्यास इन प्रेजेन्स अफ सनलाइट हामी ब्लुप्रिन्ट निकाल्थ्यौं, तर अहिले चाहिँ प्रिन्टिङ फर्ममा आउँछ हाम्रो घर अनि त्यसपछि जग्गाको नक्साहरू। यो चाहिँ मैले पुरानो एक्जाम्पल एउटा लिएर आएको हो, यो पनि ब्लुप्रिन्टको एक्जाम्पल भयो। Next one is it is used to make different types of medicines. धेरै मेडिसिन्सहरु बनाउनको लागि पनि हामी अमोनियम कम्पाउन्ड्सहरुलाई युज गर्छौं। धेरै डिजिजेसहरु क्युर गर्नको लागि अमोनिया इम्पोर्टेन्ट हुन्छ। र नेक्स्ट भनेको इट इज युज्ड टु मेक नाइट्रिक एसिड। हामीले ल्याबमा युज गर्ने नाइट्रिक एसिड, त्यसैगरी डिफरेन्ट पर्पसेसको लागि युज गर्ने प्लास्टिक्स अनि लुगा धुनको लागि युज गर्ने वाशिङ सोडाहरु पनि हामी अमोनियाबाट फर्मेसन गर्न सक्छौं, प्रोड्युस गर्न सक्छौं, म्यानुफ्याक्चर गर्न सक्छौं। मैले केही क्वेशन्सहरु कलेक्सन गरेर लिएर आएको छु। यो 1 2 3 नम्बर जेनरली 1 मार्क्समा सोधिने खालको क्वेशन्सहरु हो। त्यसैगरी 4 5 2 मार्क्सको क्वेशन हो। क्वेशन नम्बर 6 दे आर जेनरली asked in 3 marks question र यो क्वेशन नम्बर 7 भनेको 4 मार्क्समा सोधिने क्वेशन हो। यसमा फर्स्ट नम्बर which gas is obtained by reacting slaked lime and ammonium chloride। यो दुईवटाको रिएक्सन भएर बन्ने ग्यास कुन हो भनेर सोधेको छ। स्लेक्ड लाइम भन्नुको मतलब क्याल्सियम हाइड्रोक्साइड हो, CaOH2 र NH4Cl दुईटालाई रिएक्सन गरेर ओब्भियसली अमोनिया ग्यास फर्मेसन हुन्छ। State the molecular formula and molecular weight of ammonia। हामीले अघि नै पनि डिस्कसन गरिसक्यौं। The molecular formula for ammonia is NH3 and molecular weight is 17 AMU।
Question number 3. Name any 2 chemicals required to prepare ammonia in lab. Lab मा ammonia gas preparation गर्न हामीलाई 2 वटा chemicals चाहिन्छ. एउटा select lime, अर्को ammonium chloride. What is Haber's process? Write with balanced chemical equation. Haber's process भनेको हामीले manufacture of ammonia gas को रूपमा पढेछौं र त्यसको chemical equation पनि लेख्नु पर्यो. Ammonia gas cannot be collected in an erect gas jar. मैले यो gas jar लाई ठाडो राखे भने त्यतिखेर मैले ammonia gas collection गर्न सक्दिन because ammonia gas is lighter than air. लाइटर हुन्छ यो जहिले पनि माथि बस्न खोज्छ त्यसैले माथितिर भएको हावालाई तलतिर डिस्प्लेस गरेर हावा तल बस्ने भयो अमोनिया ग्यास माथि बस्ने भयो. राइट एनी 3 युजेस अफ अमोनिया ग्यास. हामीले धेरै युजेसहरु डिस्कस गरिसकेका छौं त्यसमध्ये कुनै 3 वटा युजेसहरु लेख्न सक्छौं यसमा. एन्ड फाइनली भेरी इम्पोर्टेन्ट क्वेशन है यो. स्टडी द गिवन डायग्राम एन्ड आन्सर द फलोइङ क्वेशन. एउटा डायग्राम दिएको छ यसमा हेरौं यसलाई पनि अलिकति ढल्काएको छ. अघिनको ल्याबोरेटरी प्रिपरेसनमा पनि मैले हार्ड टेस्ट ट्युबलाई मैले ढल्काएको थिए. किन ढल्काएको होला त? यो ढल्काउनुको कारण भनेको यो रियाक्सन प्रोसिड आउट हुँदाखेरि रियाक्सनलाई एकचोटी फेरि सम्झौं लास्टली है. NH4Cl plus calcium hydroxide यो 3 वटा प्रोडक्ट फर्मेसन हुन्छ. यो 3 वटा प्रोडक्ट फर्मेसन हुँदा क्याल्सियम क्लोराइड यही बस्छ भने अमोनिया अलोंग विथ वाटर इभापोरेट आउट भएर जान्छ. यदि मैले यसलाई सिधा राखेको भए पानी त यहाँ पुगेपछि कन्डेन्स्ड हुन्छ. कन्डेन्स भएर चिसिएर फेरि यहाँ आउँदाखेरि पानी यहाँ पर्ने पोसिबिलिटी हुन्छ र पानी यहाँ परेपछि यहाँ चर्केर यो फुट्ने पोसिबिलिटी हुन्छ. सो हामी जहिले पनि अमोनिया ग्यास प्रिपेयर गर्दाखेरि यसलाई ढल्काउँछौं. त्यसपछि यहाँबाट उडेको ग्यास अमोनिया प्लस वाटर जान्छ यहाँबाट भएर यो एउटा एक्स्ट्रा एपरेटसले जोडेको छ. यसलाई हामी लाइम टावर भनेर पनि भन्छौं. यो लाइम टावर जनरली कुनै केसेसहरुमा राखिएको भेट्टाउँछौं. यो राख्नुको कारण के हो भनेर पनि हामीलाई सोध्न सक्छ. यो राख्नुको कारण भनेको यसले यहाँबाट आएको अमोनिया प्लस वाटरमा वाटर जतिलाई सोच्छ एब्जर्ब गर्छ र ड्राई ग्यासलाई कलेक्ट गर्नको लागि हेल्प गर्छ है. सो which gas is collected in this gas jar? Obviously it is ammonia. Which colored litmus paper is used to identify such gas? यसमा हामी कुन कलरको लिटमस पेपर युज गर्छौं त? रेड लिटमस पेपर युज गर्छौं. and this gas converts red litmus paper into blue. Why does this gas is collected by downward displacement of air? हामीले अघि नै पनि डिस्कसन गरिसक्यौं because it is lighter than air. What happens when lime tower is not used to collect such gas? यदि मैले यता लाइम टावर राखिन भने यतिखेर along with water के हुन्छ त अमोनिया ग्यास प्रिपेयर हुन्छ र त्यो कलेक्सन हुन्छ. भाइ बहिनीहरु आजको क्लासमा हामीले अमोनिया ग्याससँग रिलेटेड भएर यसको ल्याबोरेटरी प्रिपरेसन कसरी गर्छौं त्यसैगरी म्यानुफ्याक्चर कसरी गर्छौं केमिकल फिजिकल प्रपर्टिजहरु एन्ड फाइनली हामीले यसको युजेसहरुलाई पनि डिस्कसन गर्यौं. आई थिंक दिस materials will certainly help you for the revision. हामी अर्को क्लासमा फेरि भेट्ने छौं. आजलाई यति. नमस्ते.